सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरुलाई। आज हामी हिसाबतर्फ लाग्ने छौं, जुन चाहिँ हामीले हिजो 3D स्पेसमा इक्वेशन्स अफ अ लाइन कस्तो हुन्छ भने मैले तपाईँ समक्ष राखिहाले र तपाईहरुले पनि राम्ररी पढ्नु भयो होला भन्ने आशा राख्दछु। किन भन्दा म जहिले पनि भन्छु तपाईलाई कि कन्सेप्ट क्लियर गर्नुहोस्, हिसाब त भइहाल्छ। आज त्यो हिसाबहरुपट्टि लाग्ने छु र कस्तो खालको हिसाबहरु आउँछ तपाईहरुको एक्जाम्समा, कम्पिटिटिभ एक्जाम्समा र तपाईको बोर्ड एक्जाम्समा। र सुरु गर्नु अगाडि म यही भन्छु कि जे पनि गर्नुहुन्छ प्यासनेट भएर गर्नुहोस्। यो कारणले नगर्नुहोस् कि करले या मार्क्स ल्याउनुको लागि या के चीज एक्जाम। जहिले पनि म भन्छु आईआईटियन जो हुनु चाहन्छ या जो आईआईटी क्र्याक गर्नु चाहन्छ उनीहरूले सधैँ मलाई यो सोच्छ कि कसरी गर्नु भन्दा म एउटा सबसे महत्त्वपूर्ण टिप चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ यो सोचेर कहिले गर्नु हुँदैन कि आईआईटी छिर्छु यो पाराले कहिले पनि गर्नु हुँदैन। यो पाराले गर्नुहोस् कि म मजाले पढ्छु आईआईटी भइहाल्छ। हुनु पनि हो, कन्सेप्ट हरेकको क्लियर गरेको हुनुपर्छ तपाईले, किनकि हरेकवटा हिसाब तपाईको यस्तो खालको हिसाबहरु कहिले पनि आउँदैन कम्पिटिटिभ एक्जाम्समा या आईआईटीमा कि जो तपाईले किताबमा देखिबस्छ। यति मात्रै हो कि सिमिलर टाइपको क्वेशन हुन्छ जसले तपाईको त्यहाँबाट केही ज्ञान लिन सक्नुहुन्छ र त्यसमा कुनै चीजमा अप्लाई गर्न सक्नुहुन्छ। तर यही चीज हो कि हरेकवटा कन्सेप्ट क्लियर गर्नुहोस्, तपाईको हिसाब मिलिहाल्छ। त्यसैकारण ज्यादा टाइम वेस्ट नगर्दै म हिसाबतर्फ लगिहाल्नेछु तपाईहरुलाई र भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिने सो दैट सबै नानीहरूले पढ्नु पाओस् यो समयमा र आउने दिनहरुमा पनि यस्तो राम्रो एजुकेसनको उनीहरूले लाभ उठाउन सकोस् भनेर नै मैले यो इनिसिएटिभ गरेको र म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिने सबैलाई आवेदन छ। र सुरु गरौँ आजको टपिक, आजको हिसाबहरुतर्फ जुन चाहिँ थियो हाम्रो इक्वेशन्स अफ अ लाइन इन द 3D स्पेसको क्वेशनहरुमाथि। यो क्वेशन छ तपाईको हिजो मैले देखाइसकेको छु यस्तो खालके फाइन्ड द वेक्टर इक्वेशन एन्ड कार्टेशियन इक्वेशन। यस्तो खालके मैले तपाईहरुलाई देखाइरहेको छु। फाइन्ड द वेक्टर एन्ड कार्टेशियन इक्वेशन अफ द लाइन थ्रु द पॉइन्ट 5 2 - 4 and which is parallel to the vector and is parallel to the vector 3i cap plus 2j cap minus 8k cap। सो यो तपाईको एनसीईआरटी के क्वेशन्सहरु छ सबै ज्यादा जस्तो, त्यसै कारणले एनसीईआरटी सीबीएसई। सो फाइन्ड द वेक्टर इक्वेशन एन्ड कार्टेशियन इक्वेशन अफ द लाइन थ्रु द पॉइन्ट 5 2 - 4 एन्ड प्यारलल टु द वेक्टर दिस। सो हामीले हिजो के गरेको थिए भन्दा म हल्का तपाईलाई डायग्राम मार्फत एउटा तपाईले गर्नै भयो भने पनि तपाईलाई सजिलो हुन्छ बुझाउनुको निम्ति है। सो तपाईले राम्ररी हेर्नु भयो भने के देख्नुहुन्छ भन्दाखेरि कि कुनै पोइन्ट कुन चाहिँबाट पास हुँदैछ तपाईको लाइन 5 2 - 4। सो 5 2 - 4 र कोसित प्यारलल छ अरे। सो कोसित प्यारलल छ अरे यो लाइन तपाईको पी के हुन्छ हाम्रो एनी पोइन्ट हिजो यही गरेको थियौं हामीले। सो एउटा प्यारलल भेक्टर छ तपाईको कति छ 3i cap plus 2j cap minus 8k cap हो कि हैन, यही त गरेको थियौं हामीले तपाईलाई हिजो याद छ भने। सो हल्का जेनरलाइज मात्रै गरेको, यस्तो गर्नै पर्छ तपाईलाई हल्का जेनरलाइज्ड हुन्छ कि डायग्रामबाट के यस्तो यस्तो रहेछ भनेर। सो पासिङ हुँदैछ f2। सो लेट p x, y, z be any point on the line, किनकि हामी त के गर्छौं रिलेसन निकाल्छौं नि त हैन, यो पोइन्ट र यो पोइन्टमा कस्तो हुन्छ भनेर। सो लेट p x, y, z be any point on the line L, whose position vector is r, हिजो यस्तै गरेको थियो हामीले। therefore r is equal to के हुन्थ्यो हाम्रो passes through the point A। सो यसको a भेक्टर कति हुन्थ्यो हाम्रो a भेक्टर कति हुन्थ्यो that is 5i cap plus 2j cap minus 4k cap हो कि हैन। यसको युनिट पोजिसन भेक्टर कति हुन्छ, a भेक्टर कति हुन्छ यो प्लस लैम्डा टाइम्स जो सित प्यारलल छ जो 3i cap plus 2j cap minus 8k cap। सो यही हो कि हैन, हेर्नुस् त यी। सो r is equal to a र यो बुझ्नुभयो। सो दिस इज द रिलेसन बिट्विन टु पोइन्ट्स। कस्तो यो र यो कसरी रिलेटेड रहेछ हामीले देखाएको। सो यो त थाहा भएकै कुरा हामीले यहाँनिर तपाईले लेख्नुहोस् वेयर लैम्डा नट इक्वल टु 0। सो बुझ्नुभयो किन यो लेखेको, हिजो मैले बुझाइसकेको छु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब यो समय हेर्नुभयो तपाईले। अब कार्टेशियनको म देखाउने छु। कार्टेशियनको पनि के थियो हाम्रो हिजो मैले तपाईलाई देखाएले कस्तो खालको थियो इक्वेसन x - x1 by a y - y1 by b is equal to z - z1 by c, यही थियो। अब यहाँनिर के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ a b र c जे छ के छ 11 सित प्रोपोर्शनल हुन्छ। कोसित प्रोपोर्शनल हुन्छ यो लाइन र यो, किनकि प्यारलल छ भने डाइरेक्सन रेशियोज के हुन्छ प्रोपोर्शनल हुन्छ। सो भन्नको अर्थ के हुन्छ x - x1 कुन चाहिँबाट पास हुँदैछ योबाट। सो 5
अपन ए कति छ हेर्नुहोस् त 3 हो कि हैन भनेपछि त प्रोपोर्सनल हुन्छ कि हुँदैन हिजो मैले बुझाइले किन प्रोपोर्सनल हुन्छ त्यो पनि मैले बुझाइले तपाईलाई y - y1 y1 को भ्यालु कति छ 2 b को भ्यालु कति छ 2 यहाँ पनि 2 नै छ कि छैन which is equal to z minus g1 को भ्यालु कति छ -4 so minus minus कति भयो +4 whole thing divided by c को भ्यालु कति छ -8 which is the required equation of a line passing through the point this and parallel to the vector in a Cartesian form or symmetric form मैले तपाईलाई भनि पनि हाले किन कार्टेशियन भन्छ किन सिमेट्रिक भन्छ यस्तो कुराहरु है so please pause the video and note it down ल so please pause the video and note it down so कार्टेशियन फर्म कस्तो हुँदो रहेछ इक्वेशन्सहरु कस्तो हुँदो रहेछ मैले तपाईहरु समक्ष राखिहाले र कसरी गर्नुपर्छ तपाईलाई मैले देखाएँ सो अब यस्तो हिसाबहरु निकै छ इन्ट्रेस्टिङ हिसाबहरु अझै छ यो मैले हिजो तपाईलाई रिभिजन मात्रै गरिदिएको हो र तपाईहरुले यस्तै खालके हिसाबहरु हेर्नुहुन्छ भन्ने आशा छ सो अब अर्को क्वेशन पटि लागौं जुन चाहिँ एनसीईआरटी को इन्ट्रेस्टिङ खालके छ द कार्टेशियन इक्वेशन अफ द लाइन इज x/3 by 2 is equal to y minus 5 by 4 is equal to z plus 6 by 2. Find the vector equation of the line. So the Cartesian equation of the line is given this. So find the vector equation of the line. Okay. So solution. This is the Cartesian equation. We have to find the vector equation of this line. So let गरौँ. So given यो थियो हामीलाई हैन. So let this is equal to lambda. So lambda किन भयो थाहा भयो तपाईलाई हैन हिजो हामीले गरेको छु किनकि सबै के हुन्छ एकाको साथ प्रोपोर्शनल हुँदै थियो त्यही कारण lambda आयो यो त थाहा भएकै कुरा जस्तै यहाँ हेर्नुस् त टु यो लाइन र यसको लाइन प्रोपोर्शनल भयो कि भएन यस्तो कुराहरु मैले हिजो तपाईलाई बुझाइसकेको छु सो प्लिज किन आयो कसरी आयो प्लिज बुझ्नुहोस् सो वेयर lambda is non zero भनेर लेख्नुस् वेयर lambda is non zero स्केलर क्वान्टिटी भनेर पनि लेख्न सक्नुहुन्छ या सिम्पल वेयर lambda not equal to 0 पनि लेख्नुहुन्छ और x is equal to 2 lambda minus 3 comma y is equal to 4 lambda plus 5 अनि z is equal to 2 lambda plus 6 हेर्नुस् त यता बुझ्नु भयो होला सरी -6 है z 2 lambda minus 6 4 lambda plus 5 यस्तोहरु त बुझिहाल्यो अब हेर्नुस् ल अहिलेको जुन चाहिँ पोइन्ट थियो यो p पोइन्ट थियो यहाँ हेर्नुस् ल तपाईलाई म देखाइदिहाल्छु एक्सप्लेन गर्नु मजाले पर्छ बुझ्नु मजाले पर्छ किनकि यही कन्सेप्टहरु अझै इन्ट्रेस्टिङ हुँदै जान्छ र अझै कम्प्लिकेटेड हुँदै जान्छ अगर बुझेको छैन भने चाहिँ सो ए पोइन्ट के थियो जुन चाहिँबाट यो पास हुँदैछ र पी के हुन्थ्यो कुनै पनि पोइन्ट अन द लाइन हो कि हेर्नुस् त म पी लाई मात्रै फोकस गर्दैछु अहिले सो किनकि एक्स वाई र जी कसको कोअर्डिनेट रहेछ एनी पोइन्ट अन द लाइन सो प्लिज नोट दिस लाइन व्हाट आई एम सेइङ कि म के भन्दैछु भन्दा एक्स वाई र जी के हो भन्दाखेरि चाहिँ दिस इज एनी पोइन्ट अन द लाइन कुनै पोइन्ट हो जो यो लाइनमा छ कुनै जेनरल पोइन्ट लिदैछु त्यही कारण यसको कोअर्डिनेट छ फेरि म भन्दैछु है त्यही कारणले यहाँ हेर्नुस् लेट p x y z be any point on the line okay na be any point on the line whose position vector is हामी कति मान्छौ कुनै पनि पोइन्ट को पोजिसन भेक्टर कति हुन्छ r whose position vector is r so therefore r is equal to कति हुन्छ यसको पोजिसन r को पोजिसन भेक्टर निकाल भने in terms of unit vector कति हुन्छ यो हुन्छ थाहा भएकै कुरा ओके ना so which is equal to x को भ्यालु कति छ कुनैको so 2 lambda minus 3 i cap plus y को भ्यालु कति छ 4 lambda plus 5 j cap र plus z को भ्यालु कति छ 2 lambda minus 6 k cap अब हेर्नुस् i cap भएकोलाई सँगै लेख्नुस् 3 i cap plus 5 j cap plus minus 6 k cap र plus अब lambda कमन निकालेर के आउँछ 2 i cap plus 4 j cap plus 2 k cap so please pause the video and note it down so okay हेर्नुस् त भेक्टर फर्म आयो कि हैन यसलाई हामी कसरी लेख्न सक्छौ r is equal to a plus lambda times b okay na हेर्नुस् त so lambda b भनेको कति हुने रहेछ कोसित प्यारलल रहेछ therefore the required line भनेर पनि लेख्न सक्नुहुन्छ यतिकै छोड्न पनि सक्नुहुन्छ अझै दामी बनाउन छ भने therefore the required line is parallel to the vector 2i cap plus 4j cap plus 2k cap and passes through the point कतिबाट -3 5 र -6 so यसरी बुझिहाल्यो ओके न हुन्छ यहाँबाट पनि आउँथ्यो यहाँबाट पनि आउँथ्यो यहाँ हेर्नुस् त x minus -3 by 2 is equal to y minus of 5 by 4 is equal to z minus of -6 by 2 so कहाँबाट पास हुँदैछ -3 5 र -6 -3 5 र -6 बुझ्नु so please pause the video and note it down अब यहाँ इन्ट्रेस्टिङ कुरा तपाईले अगाडि हेर्न चाहनुहुन्छ यहाँ हेर्नुस् त जोसित यो के हो प्यारलल हो के रे यो प्यारलल भेक्टर हो के जो यो लाइन जोसित प्यारलल छ यसको डाइरेक्सन रेशियोज हेर्नुस् त कति छ 2 4 र 2 यो लाइनको पनि हेर्नुस् त 2 4 र 2 छ कि छैन किन हुन्छ किनकि प्यारलल छ त्यही कारण डाइरेक्सन रेशियोज पनि के हुन्छ प्रोपोर्शनल हुन्छ दैट इज इक्वल सो प्लिज पॉज द भिडियो एन्ड नोट इट डाउन
खालि यो लाम्डाले गर्दा मात्रै चाहिँ उयो हुन्छ प्रोपोर्सनल हुन्छ हाम्रो है अगर लाम्डाको भ्यालु एउटै हो भने त सेमै हुन्छ हैन सो यस्तो कुराहरु त मैले हिजो तपाईहरुले डिस्कस गरिहालेँ सो के हो भनेर सो प्लिज पज इट एन्ड नोट इट अब अर्को तर्फ लागौँ म ओके भयो सो एउटा जनरल यस्तो म लेख बनाइदिइरहेको हुन्छु नि ल तपाईहरुलाई बुझ्नु सजिलो हुन्छ सो द कार्टेशियन इक्वेसन अफ अ लाइन is 3x plus 1 is equal to 6y minus 2 is equal to 1 minus z. So please ध्यानपूर्वक सुन्नुहोस् the Cartesian equation of a line is यो हेरे find the fixed point through which it passes त्यो point खोज जो योबाट पास हुन्छ सो a निकाल भन्दैछ हैन सो a निकाल भन्दैछ and its direction ratios यो लाइनको direction ratios निकाल्नु अरे and also its vector equation so it's easy so हेरौँ so solution 3x म 3 कमन निकाल्नु कति हुन्छ x plus of 1/3 हुन्छ कि हुँदैन which is equal to 6y minus of 1/3 पनि हुन्छ 2/6 हुन्छ that is 1/3 which is equal to minus कमन निकाल किन यस्तो गर्नु भएको सो किनकि हाम्रो कस्तो हुन्थ्यो x minus x1 y minus y1 z minus z1 त्यस्तो हुँदैन नि त फर्म हैन त्यही कारण त्यो फर्मेटमा ल्याउनु मात्रै खोज्छु सो x minus x1 को फर्ममा हुन्थ्यो त्यही कारण माइनस कमन निकाल्दिनु बुझ्नुभयो सो माइनस माइनस प्लस जस्तो छ त्यस्तो पनि राख्नु पर्यो खाली त्यो फर्मेटमा ल्याएको मात्रै अब यस्तो किन गरेको यो उल्टा गएछ हेर्नुस् त 3 लाई तल जानुको लागि के गर्नु 1/3 लेख्नु परेन so which is equal to y minus 1/3 whole thing divided by 1/6 is equal to z minus 1 whole thing divided by -1 किन यो माइनस माथि नराखेको तलै राखेको किनकि x minus x1 y minus y1 z minus z1 त्यो फर्मेटमा थियो नि त हैन अब हेर्नुस् एकअर्कासित प्रोपोर्सनल छ भने म जतिले मल्टिप्लाई गर्न सक्छु थाहा छ तपाईलाई हैन लाम्डा को भ्यालु गरेको जस्तै सो प्रोपोर्सनालिटी को हामीले क्लास 10 मा पढेको पनि हो मल्टिप्लाई गर्न सक्छु सो 6 ले गर्छु हेर्नुस् ल 6 ले मल्टिप्लाई गर्नु हेर्नुस् कति हुन्छ सो 6 ले मल्टिप्लाई गरेको सो कति हुन्छ हेर्नुस् 3 2 जा सो इज इक्वल टु y minus 1/3 इज इक्वल टु 1 इज इक्वल टु z minus 1/6 ओके न हेर्नुस् त यही किन गरेको होल नम्बर ल्याउनु त फ्र्याक्सनमा अलिकति इजी हुन्छ नि हैन सो उयो गरेको मैले के रे यो होल नम्बर ल्याउनु खोजेको ओके सो हेर्नुस् त अब डाइरेक्सन रेशियो कति रहेछ देयरफोर द लाइन passes through the point कति कतिमा रहेछ हेर्नुस् त कम्पेयर गर्नुस् अब x minus x1 सित x minus x1 सो x1 कति रहेछ -1/3 y minus y1 सो y1 कति रहेछ 1/3 कमा z minus z1 सो z1 को भ्यालु कति रहेछ 1 सिम्पल and whose direction ratios is are so 2, 1, -6 यही त हो हैन is proportional to भनेर अलिक वर्ड दामी हुन्छ सो proportional to 2, 1, -6 बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो a कति रहेछ अब यहाँनिर हल्का फिगर बनायो भने तपाई कति हुँदै रहेछ -1, 1/3 हो हेर्नुस् त अब होस् therefore the vector equation अब किनकि भेक्टर इक्वेसन पनि खोज भएको थियो मलाई the vector equation of the line is r is equal to के हुन्थ्यो हाम्रो a plus of lambda b हुन्थ्यो कि हुँदैन थियो एउटा पोइन्टबाट मात्रै पास हुँदैछ नि त्यही कारण यही हुन्थ्यो सो a को भ्यालु कति छ a कुन चाहिँबाट पास हुँदैछ हेर्नुस् त -1/3 i cap plus 1/3 j cap plus k cap हैन यसको यो पोजिसन भेक्टर के हुन्छ a को सो यसको पोजिसन भेक्टर कति हुन्छ a कति हुन्छ त्यही हो हैन a प्लस lambda b को कति हुन्छ हेर्नुस् अब हेर्नुस् b त दिएको छैन ल b को त दिएको छैन सो कसरी दिएको हुन्छ हेर्नुस् कति हुन्थ्यो b हामी कति मान्थे a i cap plus b j cap plus c k cap हुन्थ्यो कि हुँदैन थियो अब हामीलाई थाहा छ कि यो लाइनको जति डाइरेक्सन रेशियोस हुन्छ यसको पनि त्यति नै हुन्छ प्रोपोर्सनल त हुन्छ अब सो भनेपछि a कति छ हेर्नुस् त a को भ्यालु कति छ 2 सो कति हुन्छ 2 i cap b को भ्यालु कति छ +1 माने j cap लेख्दियौ सो j cap -6 k cap किनकि प्रोपोर्सनल हुन्छ कि हुँदैन लाइनको त आइसक्यो नि त यी 2 1 -6 त्यही कारणले 2 1 जोसित प्यारलल छ त्यसको डाइरेक्सन रेशियोस त्यही हुन्छ प्रोपोर्सनल त हुन्छ अब त्यही कारण सो भेक्टर फर्म पनि आयो कार्टेशियन फर्म पनि आयो कतिबाट पास हुँदै रहेछ -1 सो कतिसँग प्यारलल हुँदै रहेछ हेर्नुस् त कति मजाले अब तपाईले देखाउनु पनि सक्छ 2 i cap plus j cap -6 जहाँ पनि दिन सक्नुहुन्छ तपाईले ल सो प्लिज बी फ्री सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब अर्को क्वेशन नाउ फाइन्ड द पोइन्ट सो इन्ट्रेस्टिङ रहेछ यो हेरौँ यो कस्तो रहेछ सो भयो प्लस नोटेड भयो होला नोट गर्नु भइसक्यो होला है म गर्दैछु अनि यो मेटाउनु म तपाईहरुलाई बुझ्नु अलिक सजिलो हुन्छ
So find the points on the line, find the points on the line, find the points on the line, find the points on the line. यो लाइन हेरे तपाईको, so z minus 3 by 2. So find the points on the line at the distance of 5 units, at the distance of 5 units from the point 133 p नाम दिनुहोस्. At the distance of find the points on the line, जो चाहिँ त्यो पोइन्टहरु खोज्नु भन्दछ, जो चाहिँ यो पोइन्ट देखि 5 युनिटको दूरीमा छ. बुझ्नुभयो? सो सिम्पल छ. सो प्लिज क्वेशन मेट उयो गरिहाल्नुस्. सीबीएसई 2010 मा गरेछ. सो भयो. सो हेर्नुस्, अब यसमा जुन चाहिँ छ हामीले गिवन, अब त्यो पछि म लेट गर्छु त्यो पछि ल, इज इक्वल टु लैम्डा और x इज इक्वल टु कति हुन्छ हेर्नुस् त, 3 लैम्डा minus 2, y इज इक्वल टु 2 लैम्डा minus 1 एन्ड z इज इक्वल टु 2 लैम्डा प्लस 3. ओके न हेर्नुस् त, 2 लैम्डा minus 1. सो x y र z के हो, एनी पोइन्ट अन द लाइन हो कि हैन? ओ p के थियो? सो देयरफोर द कोअर्डिनेट्स अफ एनी पोइन्ट on the line is कति, 3 lambda minus 2, 2 lambda minus 1, 2 lambda plus 3. Any point on the line. अब क्वेशन ले भनेको थियो एनी पोइन्ट देखिको अब यो चाहिँदैन हामीलाई. सो एनी पोइन्ट देखिको र 3 कति भनेको थियो, 133 भनेको थियो हैन, 133. यस. सो 133 सम्मको डिस्टेन्स कति छ, 5 युनिट छ भनेर भन्दैछ. ओके न, क्वेशनले त्यो भन्छ, त्यही कारणले x y र z निकाल भनेर भन्छ. फाइन्ड द कोअर्डिनेट्स अफ द पोइन्ट. सो अब कोअर्डिनेट यति रहेछ भने चाहिँ अकॉर्डिंग टु क्वेशन द डिस्टेन्स बिट्विन एनी पोइन्ट कुन चाहिँ हाम्रो यही हो, 3 लैम्डा minus 2, 2 लैम्डा minus 1, 2 लैम्डा plus 3 एन्ड 133 इज 5 युनिट. सो क्वेशन अनुसार के हो, रूट ओभर यो माइनस यो x2 minus x1, सो minus 1 गर्दा कति हुन्छ, सो minus 3 म सिधै लेख्दैछु ल, प्लस 2 लैम्डा minus, सो कति हुन्छ, 2 लैम्डा minus 4 होल स्क्वायर प्लस 2 लैम्डा स्क्वायर इज इक्वल टु 5. सो स्क्वायरिङ बोथ द साइड 25 which or so 3 lambda square भनेपछि कति हुन्छ, 9 lambda square minus 18 lambda plus 9 plus 4 lambda square minus 4 lambda square minus 16 lambda, 4 to the 8, 8 to the 16 plus 16 plus 4 lambda square is equal to 25 or 9 4 4 8 17 lambda square 9 र 16 र 9 कति भयो, 25 क्यान्सल भइहाल्यो, minus 18 र minus, so minus 34 lambda is equal to 0 और lambda को भ्यालु कति हुने रहेछ, 0,2. so कि 7 to the 34. so अब भनेपछि therefore the coordinate of any point on the line at the distance of 5 unit from 133 is कति हुने रहेछ हेर्नुस् त, कति मान्नु भएको थियो हामीले, यो मानेको थिए, इज कति हुने रहेछ. अब when lambda is equal to 0, so lambda 0 हाल्दा कति हुन्छ हेर्नुस् त, -2, किनकि कतिवटा आएको छ कन्डिसन, दुईटा आएको छ नि त, 0 र 2. so 0 हुँदा कति हुने रहेछ, -2, 0 हुँदा -1, 0 हुँदा 3. and when lambda is equal to 2, when lambda is equal to 2 कति हुने रहेछ, 3 to the 6 minus 2 4 7, well 4 3 7. so please pause the video and note it down. भयो हेर्नुस् राम्ररी, सो बुझ्नु भयो होला. सो रब गर्दैछु, अब अर्को तर्फपट्टि लागु हामी क्वेशनमा. सो फाइन्ड द वेक्टर इक्वेसन अफ अ लाइन पासिङ थ्रु, यो त सजिलो रहेछ, अलिकति भोगाएको मात्रै छ. भयो, रब गर्दैछु. सो अब यो ओके. सो तपाईको क्वेशन छ अर्को, फाइन्ड द वेक्टर इक्वेसन अफ अ लाइन passing through a point
passing through a point. So यो a, so passing through a point with position vector. So a को भ्यालु a भेक्टर कति दिएको रहेछ तपाईलाई? a भेक्टर कति दिएको छ? with passing through a point. So a भेक्टर दिएको छ तपाईलाई 2i cap minus j cap plus k cap. Okay, so a vector passing through a point with position vector of this and parallel to a line, and parallel यो लाइन को सिधा parallel छ ले, and parallel to a line, and parallel to a line, parallel to a line, parallel to a line, joining the points minus i cap plus 4j cap plus k cap, joining the points minus i cap plus 4j cap plus k cap and I cap plus 2j cap plus k cap. Also find the Cartesian equivalent of this equation. CBSE 2003 मा आएको रहेछ. Okay, so कस्तो छ भन्दैछ, find the vector equation of a line passing through a point a बाट पास हुँदैछ भन्दैछ. अब a बाट पास हुँदैछ, so passing through a point with position vector अब कतिबाट पास हुँदैछ भनेपछि हेर्नुस् त 2 minus 1 1 हो के हैन, एउटा पास हुँदैछ किनकि पोजिसन भेक्टर कति छ 2 minus 2i cap minus j cap plus k cap. सो भनेपछि कतिवटा पास हुँदैछ 2 minus 1 1 and parallel to the line joining the points this and this. So also find, so यो सिधा parallel छ, तर यो parallel सिधै भन्देको छैन, खाली यति मात्रै भन्देको छ. अब यहाँ नि हेर्नुस् ल, therefore a let a is equal to कति छ पोजिसन भेक्टर a. So a is equal to कति छ 2i cap minus j cap plus k cap. अब b भेक्टर चाहिँ कसरी भन्छ सिधै भनेको छैन, खाली यस्तो मात्रै भनेको छ कि and parallel to the line joining these 2 points. So these 2 points भनेपछि b भेक्टर कसरी निकाल्नुहुन्छ तपाईले, passes through these 2 points, so is parallel to the line joining these 2 points. So b भेक्टर भनेपछि कति हुन्छ u minus u, that is i cap plus थाहा छ हैन कसरी निकाल्छ हामी पोजिसन भेक्टर, यो माइनस यो b minus a गरेको जस्तै minus of i cap plus 4j cap plus k cap which is equal to i cap minus I cap कति हुन्छ 2 minus 2j cap plus so कति हुन्छ, so यति मात्रै हुन रहेछ. So 2i cap यो रे क्यान्सल भइहाल्यो, so j k cap. Okay, so 2i cap minus 2j cap. So therefore the equation of the line passing through the points passing through the point 2 comma minus 1 1 and parallel to the given vector सिधै त भन्देको थिएन हामीलाई, यतिबाट पास हुँदैछ र यतिबाट पास हुँदैछ भनेको मात्रै थियो. त्यसको पोजिसन भेक्टर कति आयो, parallel to the vector b is equal to 2i cap minus 2j cap. So therefore r is equal to कति हुने रहेछ a plus lambda b, which is equal to a is equal to 2i cap minus j cap plus k cap plus lambda of b vector कति आएको छ हाम्रो 2i cap minus 2j cap. So यही हो. अब यो त कार्टेसियन फर्म कति हुन्छ x minus x1. So x1 कति छ -2 by x minus x1 divided by a कति छ यहाँ हाम्रो 2, किनकि जति प्यारलल सित हुन्छ प्यारलल भेक्टर सित जति डाइरेक्सन रेशियोज हुन्छ लाइनको पनि त्यही हुन्छ किनकि प्रोपोर्सनल हुन्छ. थाहा भइहाल्यो तपाईलाई y minus y1, so minus कति भयो प्लस, so whole thing divided by -2 which is equal to z को भ्यालु छ, so z minus z1, so -1 whole thing divided by छैन, so कति हुन्छ 0. So this is the Cartesian equation of a line passing through this and parallel to this. So please pause the video and note it down. भयो. सो आज हामी यति नै गर्नेछौँ जुन चाहिँ हुन्छ इक्वेसन अफ अ लाइन इन 3D स्पेस, जुन चाहिँ हामीले इक्वेसनहरू निकाल्नु तपाईँलाई सिकाएँ र तपाईँ समक्ष राखिरहेको कस्तो खालको आउँछ क्वेसन्सहरू र यस्तै खालको रिलेटेबल भेक्टरलाई इक्वेसन भेक्टरलाई तपाईँलाई एउटा इन्ट्रेस्टिङ म देखाइहाल्छु ल. म यो सक्नु अगाडि एउटा मलाई हजुर यो सक्नु अगाडि म तपाईँलाई उयो देखाइदिइहाल्छु. सपोज तपाईँलाई कसैले भने अरे कि यस्तो भने अरे हेर्नुहोस् ल, अब यो मेटेरियल हेर्छु ल म. सपोज जस्तै एक्स एक्सिस पनि त लाइन नै हो हैन, एक्स एक्सिस पनि त लाइन नै हो, तर मैले खाली यसको मात्रै कुरा गरेँ भने भेक्टर हुन्छ कि हुँदैन, यताको मात्रै कुरा नगर्नु. मैले भनिहालेँ लाइन र भेक्टर कसरी उयो छ भनेर हैन.
सो यताको मात्रै कुरा गऱ्यो भने यो भेक्टर भएको भएन सो यसको लाइन निकाल भने चाहिँ कसरी निकाल्नुहुन्छ फाइन्ड द कार्टेसियन इक्वेसन एन्ड भेक्टर इक्वेसन फाइन्ड द कार्टेसियन एन्ड भेक्टर इक्वेसन अफ एक्स वाई एन्ड जी एक्सिस भन्यो भने के गर्नुहुन्छ तपाईँ सबैको किन यिनीहरू पनि त भेक्टर्सहरू हो होइन सो यिनीहरू पनि लाइन एउटा मात्रै कुरा गर्ने त लाइन जस्तो एक्ट गर्छ लाइनै भेक्टर जस्तो एक्ट गर्छ त्यसको इक्वेसन निकाल भने कसरी निकाल्नुहुन्छ तपाईँ सो एक्स एक्सिस भन्दै चाहिँ हेर्नुहोस् ल अभियस हो प्यारल भेक्टर चाहियो कि छैन होइन अब हेर्नुहोस् कुनै न कुनै पोइन्टबाट त पास हुन्छ यो एक्स एक्सिस होइन 1 0 0 0 0 0 बाट कति हुन्छ 1 0 0 1 1 1 1 2 त्यहाँबाट फेरि यस्तो एक्सिस कति हुन्छ त्यहाँबाट हेर्नुहोस् ल 1 0 0 2 0 0 सो यस्तो गर्दै पास हुन्छ होइन सो कतिबाट पास भयो थाहा छैन मलाई तर मलाई के छ गिभन भेक्टर छ हेर्नुहोस् ल सपोज गिभन भेक्टर बी छ अरे एआई क्याप प्लस बीजे क्याप प्लस सी क्याप कुनै फ्री भेक्टर छ अरे अब हेर्नुहोस् इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दाखेरि अब जब एक्स एक्सिसको कुरा हुन्छ त्यति बेला कसको मात्रै कुरा हुन्छ थाहा भन्नुहोस् त खालि युनिट भेक्टरको माने आई क्यापको मात्रै कुरा हुन्छ हुँदैन भन्नुहोस् त जब एक्स एक्सिसको कुरा हुन्छ त्यति बेला कसको मात्रै कुरा हुन्छ आई क्यापको मात्रै कुरा हुन्छ हुँदैन भनेपछि जो भेक्टर छ किनकि यसको भनेपछि सम कुनै कति जस्तै यहाँनिर तपाईँको आई क्याप छ अरे 1 0 0 छ अरे यहाँनिर तपाईँको 2 0 0 छ अरे यहाँनिर तपाईँको 3 0 0 छ अरे कोअर्डिनेट सो यहाँनिरको कति हुन्छ भन्नुहोस् त 3 आई क्याप भएको भएन कति हिँड्यो 3 टाइम्स अफ आई क्याप सो त्यसरी यहाँ कति हुन्छ 2 आई क्याप यो त्यसरी 1 आई क्याप सो कुनै नम्बर हुन्छ भन्नु खोजेको त्यही कारणले एक्स एक्सिसको के हुने रहेछ ए आई क्याप हुन्छ कि हुँदैन रहेछ सो जोसित प्यारल हुन्छ त्यसको पनि के हुन्छ ए आई क्याप मात्रै हुन्छ बीजे क्याप सी क्याप हुन्छ किनकि यहाँ अरू चिज हेर्नुहोस् न बी र उयसको भ्यालु कति छ 0 छ कि छैन 0 छ कि छैन 0 छ कि छैन सो भनेपछि कस्तो हुने रहेछ जोसित प्यारल हुन्छ त्यो पनि के हुन्छ ए आई क्याप प्लस 0 जे क्याप प्लस 0 के क्याप हुन्छ हुँदैन खालि सिम्पली हामी के मात्रै लेख्छौँ ए आई क्याप मात्रै लेख्छौँ ल सो हेर्नुहोस् ल देयरफोर द इक्वेसन अफ एक्स एक्सिस कति हुन्छ भने खालि एक्स एक्सिस भन्दैछ है एक्स ड्यास भनेको छैन नि मैले सो यही कारण एक्स एक्सिसको यताको पोजिटिभको मात्रै कुरा लिँदैछु म नेगेटिभ एक्स एक्सिस होइन सो बी इज इक्वल आर इज इक्वल टु कति हुन्छ आर प्लस अफ के लिन्थ्यो हामीले लाम्डा आर इज इक्वल टु कति लिन्थ्यो ए प्लस अफ लाम्डा बी गर्थ्यो कि गर्दैन थिएँ अब हेर्नुहोस् ल ए भएपछि कुनै पोइन्टको पोजिसन भेक्टर कुनैको होइन कुनै पनि जुनैबाट पास हुँदैछ जस्तै कुनै पनिबाट पोइन्टबाट त पास भयो होला नि होइन त्यसको पोजिसन भेक्टर प्लस लाम्डा टाइम्स बी के हुन्छ ए यो ए र यो ए अर्कै हुने फेरि होइन यो त थाहा भएकै कुरो तपाईँले हिजो सिकेकै हो हामीले अब यहाँनिर जुन चाहिँ छ यो भनेपछि यो कुनैबाट पास हुँदैछ र त्यसको के हुन्छ अभियस हो एआई क्याप यसको पनि के हुन्छ एआई बुझ्नुभयो त्यसरी यहाँनिर हेर्नुहोस् अब यसको कार्टेसियन फर्म कति हुन्छ एक्स माइनस x1 कुनैबाट पास भयो होला होइन कुनैबाट पास भयो होला सो x माइनस x1 त्यसपछि कति हुन्छ हेर्नुहोस् त ए हुन्छ कि हुँदैन किनकि डिरेक्सन रेसियोस कति छ ए सो इज इक्वल टु y माइनस y1 डिभाइडेड बाई 0 g माइनस g1 डिभाइडेड बाई 0 भएको भएन त्यसरी y एक्सिसको कति हुन्छ हेर्नुहोस् त y एक्सिसको कति हुन्छ होला सो r इज इक्वल टु a प्लस अफ लाम्डा अब के हुन्छ a र b हुन्छ होला y एक्सिसमा कति हुन्छ यसको कोअर्डिनेट 0 1 0 यस्तो टाइपको हुन्छ कि हुँदैन त्यही कारणले a र c के हुन्छ 0 हुन्छ खालि b मात्रै हुन्छ त्यही कारण कति हुन्छ बीजे क्याप बुझ्नुभयो त्यसरी यसको कार्टेसियन फर्म कति हुन्छ होला x माइनस x1 बाई 0 इज इक्वल टु y माइनस y1 बाई b हामीले b मानिरहेको छु विच इज इक्वल टु g माइनस g1 बाई त्यसरी अब g को पनि निकाल्न सकिहाल्छ r इज इक्वल टु a प्लस लाम्डा c के क्याप x माइनस x1 बाई 0 y माइनस y1 बाई 0 र g माइनस g1 बाई c किनकि यहाँ यसको कोअर्डिनेट कस्तो हुन्छ 0 0 1 ओके हैन सो यस्तो खालको सो प्लिज पज द भिडियो एन्ड नोट इट सो यसरी कम्प्लिकेटेड मजाको इक्वेसन्सहरु छ कसरी गर्नुहुन्छ कसरी गर्नु हुँदैन है सो आजको निम्ति यति नै र भोलि म तपाईहरुलाई इन्टरसेक्सन्स अफ टु लाइन्स इन अ 3D स्पेस त्यो देखाउने छु तपाईहरु समक्ष राख्ने छु र आजको निम्ति यति नै पढ्दै गर्नु होला धन्यवाद।